मधुमेहको उपचार गर्न काभ्रेको धुलेखेल अस्पताल आउनुभएका सिन्धुलीका पुरुषोत्तम पहाडीले तीन दिनसम्म डाक्टर भेट्न पाउनु भएन। स्वास्थ्य बिमाबाट उपचार गर्न त झन् झन्झट बिहोर्नु परेको र पटक पटक लाइन बस्नुपर्ने उहाँको गुनासो छ। ठाउँ ठाउँमा लाइन बस्नुपर्ने हुँदा समय नपुग्ने हुनाले पटक पटक अस्पताल धाउनुपर्ने बाध्यता उहाँ सुनाउनुहुन्छ। लाइन बसेर टिकट लियो अनि त्यहाँ फेरि त्यो स्क्यान गर्न अर्को ठाउँ लाइन बस्नुपर्ने, फेरि पुनः गएर पैसा तिर्न लाइन बस्नुपर्ने, अनि डक्टरलाई चेकअप गराउन लाइन बस्नु जाँदाखेरि अब डक्टर साहेबहरू हिँडिसकेको टाइम होइन छुट्टी भइसकेको, फेरि अर्को दिन आउनुहोस् भनेर भन्नुहुन्छ, फेरि आयो। बाबुको उपचारका लागि धुलीखेल अस्पताल पुगेका अशोक हुमगाई बिमाबाट उपचार गर्दा अत्यन्तै झन्झट हुने गुनासो गर्दै नाम दर्तापछि पनि पटक पटक लाइन बस्नु परेको, आज गरेको दर्ताबाट उपचार पूरा नहुँदा भोलिपल्ट फेरि दर्तादेखि नै प्रक्रियामा जानुपर्दा शास्ति भएको बताउनुहुन्छ। प्रयोगशाला परीक्षण बिमाले कभर नगर्ने भन्दै शुल्क तिर्न लगाउने, त्यसमाथि महँगो औषधि अस्पतालको फार्मेसीमा नपाउने हुनाले बाहिर किन्नु पर्दा बिमा गरेको अर्थै नभएको उहाँको दुखेसो छ। आज त्यो उपचार भयो भने भयो, भएन भने भोलि फेरि मैले चाहिँ 10 रुपियाँ काउन्टरमा टिकट काटेर फेरि दर्ता नयाँ दर्ता गराउनै पर्यो, फेरि भोलि पनि त्यही लाइनमा चाहिँ मैले कन्टिन्यू बस्नै पर्यो। स्टुलको टेस्ट थियो होइन, त्यो टेस्टमा चाहिँ यो बिमाले कभर गर्दैन भनेर त्यसको चाहिँ पेमेन्ट चाहिँ उहाँहरूले 2200 रुपियाँ चार्ज गराउनु भएको थियो मलाई। बिमासँग जोडिएको उपचारमा गुनासो धुलीखेल अस्पताल पुग्ने हरेक बिरामीको छ। यही तरिका भयो भने यहाँ किन बिमा गर्नु पर्यो, किन रिन्यु गर्नु पर्यो, अब रिन्यु सिन्यु नगर्नु भएर म त्यही भन्छु छोरालाई। अस्पताल पक्षले भने दैनिक 1800 जति बिरामीलाई सेवा दिनुपर्दा भिडभाडका कारण सेवा प्रवाहमा ढिलाइ हुने गरेको जनाएको छ। बिमाभन्दा अगाडि चाहिँ हाम्रो सरदर 800-900 पेसेन्ट हुन्थ्यो पर डे भने चाहिँ आउट पेसेन्ट बेसिसमा, अहिले चाहिँ हाम्रो पेसेन्ट चाहिँ अराउन्ड 1800+ भएको छ र त्यसमा चाहिँ अराउन्ड 80% बिरामी चाहिँ 1500 जति बिरामी चाहिँ हामी फेरि स्वास्थ्य बिमामा आबद्ध भएको पेसेन्ट नै हेर्छौँ। धुलीखेल अस्पतालले बिमाका बिरामीको उपचार गरेको 6 महिनादेखिको 36 करोड भन्दा बढी रकम स्वास्थ्य बिमा बोर्डबाट पाउन बाँकी रहेको जनाएको छ। अस्पताल प्रशासनले स्वास्थ्य बिमा लागू भइसकेपछि जनशक्ति थप्नेदेखि अन्य सुधारका काम गरेको दावी गरेको छ, तर बिरामीले पाइरहेको शास्ति र असुविधा देख्दा कस्तो सुधार गरिएको हो त्यसमा भने सेवाग्राहीका प्रश्नै प्रश्न छन्। कान्तिपुर समाचारका लागि पूजन धिताल, धुलीखेल अस्पताल, काभ्रे।